नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार एवं शुभ प्रभात आदरणीय श्रोता। नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेज लम्कीमा रहेको लम्की एफएमबाट एकसाथ सुनिराख्नु भएको छ। नागरिक सवालमा आज म सिआइजेले हिजो राति प्रकाशित गरेको केही विषयबारे चर्चा गर्नेछु र त्यसपछि भारतीय राजदूत रञ्जित रेले खुलासा गरेको विषयमा पनि कुराकानी गर्नेछु। आज हामीसँग कुराकानी गर्नको लागि अतिथि छैनन्। केही छिनमा यदि उहाँहरूसँग सम्पर्क गर्न सकियो भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्नेछु। उहाँ डडेलधुरामा हुनुहुन्छ, तर उहाँलाई सम्पर्क गर्न सम्भव भयो भने एकछिनमा म उहाँसँग पनि कुराकानी गर्नेछु। भारतको माइक्रो म्यानेजमेन्ट अथवा सूक्ष्म व्यवस्थापन रहेको छ भनेर भन्ने गरिन्छ। सरकारका उच्च ओहदाहरूमा प्रहरी प्रमुखदेखि लिएर विभिन्न उच्च ओहदाका कर्मचारीहरू नियुक्ति गर्दाखेरि नेपालका राजनीति गर्नेहरू अथवा सरकारमा रहनेहरूले भारतको राय अनुसार गर्छन् भनेर भन्ने गरिन्छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालको राजनीतिक, प्रशासन वा अन्य कुनै पनि संयन्त्रमा भारतीय माइक्रो म्यानेजमेन्ट सूक्ष्म व्यवस्थापन रहने चर्चालाई निराधार भन्दै 2073 फागुनमा नेपालको प्रहरी सङ्गठनमा उब्जिएको विवादलाई उदाहरण बनाएर आफ्नो पुस्तकमा समेटेका छन्। यो खबर म कान्तिपुर दैनिकमा प्रकाशित कुरालाई म यहाँनिर जोडिराखेको छु। यसै साता बजारमा आएको रेको काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज पुस्तकमा तत्कालीन सरकारका गृहमन्त्री र प्रहरी महानिरीक्षक आइजिपी का आकाङ्क्षीका बारेमा खुलेर टिप्पणी गरेका छन्। आफ्नो लेखामा कसैको नाम नलिए पनि तत्कालीन शेरबहादुर देउवा सरकार, गृहमन्त्री विमलेन्द्र निधि र आइजिपी उपेन्द्रकान्त अर्यालको अवधि सकिएपछिको अन्यल तथा राजनीतिक खेलकुद बुझिने गरी घटनाक्रम लेखेका छन्। रेले नेपालको राजनीतिक, प्रशासन, संयन्त्र र संरचनामा भारतीय प्रभावको वर्चस्व रहेको र अतिशय माइक्रो म्यानेजमेन्ट हुने गरेको भन्दै चल्ने गरेको चर्चाको यो उदाहरणसहित प्रतिवाद गर्न चाहेका छन्। उनले दिएको उदाहरणमा नेपालमा प्रहरी महानिरीक्षक आइजिपीको नियुक्तिका बेला तत्कालीन गृहमन्त्री विमलेन्द्र निधि स्वयंले राजदूत रेलाई फोन गरेर आइजी उम्मेदवारबारे राय मागेका रहेछन्। मैले वरिष्ठता र मेरिट आधारमा जुन उम्मेदवार अघि आउँछ त्यही छानिनु उपयुक्त होला भनेर सुझाएको थिएँ, पूर्व राजदूत रेले आफ्नो पुस्तकमा लेखेका छन्। संयोगले त्यसबेला आइजिपी उम्मेदवार रहेका चारैजना वरिष्ठ प्रहरी अधिकृत डिआइजी नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारी भारतीय सदस्यताको आग्रहसहित लोयल्टी दर्शाउँदै राजदूत रेलाई भेट्न इन्डिया हाउस पुगेका रहेछन्। त्यसबेला गृहमन्त्री निधिले चाहेको आइजिपी उम्मेदवार नवराज सिलवाल थिए र जो पछि प्रहरी सेवाबाट राजीनामा दिँदै एमाले प्रवेश गरेर सांसद समेत बनेका छन्। तर पार्टी सभापति एवं प्रधानमन्त्री देउवाले भने जयबहादुर चन्दलाई चाहेको र चन्द नै आइजिपी सिफारिसमा परेका थिए। तर यो विवादास्पद निर्णयमाथि रिट परेपछि कार्य सम्पादन मूल्याङ्कन आधारमा अदालतले अर्याललाई आइजिपी बनाउन सिफारिस गरेको थियो। 2013 अक्टोबरदेखि 2017 फेब्रुअरीसम्म काठमाडौँमा राजदूत रहेका रेको पुस्तकमा नेपालका नेताहरूको देखाउने र लुकाउने चरित्र बारेमा पनि टिप्पणी गरिएको छ। रेका भनाइमा चीनसँग नजिक मानिएका माओवादी नेता नारायण काजी श्रेष्ठको निवासमा आफू 2 पटक लन्च मिटिङमा गएको, तर नेता श्रेष्ठलाई इन्डिया हाउस लैनचौरमा बोलाउँदा आउन नचाहेको सन्दर्भ उल्लेख गरेका छन्। नेता श्रेष्ठले फेरि पछि 2072 को भूकम्पपछि आफ्नो चुनावी क्षेत्र गोरखामा राहत सामग्री पठाइदिन राजदूत रेलाई अनुरोध गरेका रहेछन्, तर राहत सामग्री ह्यान्डओभर भएको कुनै औपचारिक समारोह गर्न चाहेनन्, सहयोग मात्रै लिए। त्यही क्रममा परराष्ट्र मन्त्री रहेका बेला श्रेष्ठले ल्याएको कूटनीतिक आचार संहिताको खासै तुक नरहेको भन्दै पूर्व राजदूत रेले संहिताको यो पद्धति लोकतान्त्रिक भन्दा एकाधिकारवादी रहेको धारणा राखेका छन्।
उनले परराष्ट्र मन्त्री भइसकेका नेता श्रेष्ठ स्वयं समेतले आफूसँग एक्लै भेट्न चाहने गरेको जनाएका छन्। रेले पूर्व प्रधानमन्त्री ओलीलाई नेपाली राजनीतिका सबैभन्दा चतुर खेलाडी भनेका छन्। भारतसँग नेपालको महाकाली सन्धि 1996 भए यताका भारतका सबैभन्दा निकटतम मित्र ओली पछिल्ला समयमा राष्ट्रवादी ओहदाका कारण चिनिएको रेले उल्लेख गरेका छन्। कतिसम्म भने भारतसँग एक्लै लड्न भिड्न सक्ने राष्ट्रवादी छविकै कारण ओली आफ्नो उपचारका लागि पनि पछिल्ला वर्षमा दिल्ली नगएर बैंकक वा सिङ्गापुर गइरहेको धारणा उनले राखेका छन्। यो थियो भारतीय कूटनीतिज्ञ रञ्जित रेले आफ्नो पुस्तकमा समेटिएको विवरण मैले कान्तिपुरबाट सभार गरेर यहाँहरूलाई सुनाएर 16 नेपालीको ट्याक्स हेभन मुलुकमा लगानी रहेको भनेर सिआइजेले हिजो राति चाहिँ रिपोर्ट प्रकाशित गरेको छ। गैरकानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालका नेता धनाढ्य तथा ठुला व्यापारीले गोप्य तरिकाले अफसोर कम्पनी खोलेर गरेको लगानी र सेयर खरिद बिक्रीको खुलासा भएको छ। दोस्रो पटक गरिएको छ। गैरकानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाममात्रका कम्पनी खडा गरेर गोप्य लगानी कारोबार र सेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण फेला परेको छ। आइसिआइजेले सहित विश्वका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा पेन्डोरा पेपर्स नाम दिएर भएको खुलासा अनुसार नेपालका 2 ठूला व्यापारिक घराना चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन सम्बद्ध व्यक्तिहरू समेत त्यस्तो कार्यमा संलग्न भएको भेटिएको छ। अमेरिकाको वाशिंगटन डीसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट आइसिआइजेले खोज पत्रकारिता केन्द्र खोपके नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन, कर प्रणाली पारदर्शी नहुने र जवाबदेही पनि नखोजिने मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गरिएको पाइएको छ। ती कम्पनीहरू विनोद चौधरी र उनकी श्रीमती सारिका देवी र 3 छोरा निर्वाण, वरुण र राहुलको नाममा छन्। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठुलो व्यापारिक घराना गोल्छा अर्गनाइजेसन पनि छ। गोल्छा अर्गनाइजेसन सम्बद्ध लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका 2 भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमै कम्पनी छ। त्यसैगरी खोपके नेपालकै यसअघिको खुलासा नेपालिक्समा उल्लेख भएका नेपाली नागरिकहरू अजय राज सुमार्गी, अर्जुन प्रसाद शर्मा र किशोर राणाको लगानीमा थप विदेशी कम्पनीहरू पनि सञ्चालनमा रहेको तथ्य फेला परेको छ। यसबाहेक ललितपुर पुल्चोक ठेगाना भएका राजेन्द्र साक्य र अन्य नेपाली व्यवसायीहरू सुहृद राज घिमिरे, पुरुषोत्तम पौड्याल, काठमाडौँ ज्ञानेश्वरका सुधीर मित्तल, नेपालमा व्यवसाय गर्ने भारतीय नागरिक राधेश्याम सराफको लगानीको पनि ट्याक्स हेभन मुलुकमा कम्पनी सञ्चालन रहेको देखिएको छ। गैर आवासीय नेपालीले कुनै पनि नाममा नेपालबाट पैसा लगेर विदेशमा लगानी गर्न पाइन्न। आयकर ऐन 2058ले अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति सम्झनुपर्छ भनी व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार कुनै नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले विदेशमै आम्दानी गर्छ भने त्यहाँ लगानी गर्न पाउँछ। पूर्व अर्थ सचिव रामेश्वर खनाल भन्छन्, यसबाहेक नेपाली नागरिकको विदेशमा लगानी गैर कानुनी हो। अर्थात् विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशका बैंकमा खाता खोल्नेदेखि कुनै पनि कम्पनीमा लगानी गर्न पाउँदैनन्। ऐन विपरीत काम गरेमा बिगो बमोजिम जरिमाना, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ। गैर आवासीय नेपालीले पनि कर छली गर्न सजिलो मानिने, सम्पत्तिको स्रोत खुलाउन नपर्ने र अवैध आर्जनबाट प्राप्त सम्पत्ति समेत लुकाउन सजिलो ठानिने ट्याक्स हेभन मुलुकमा लगानी गरेको देखिनु अपारदर्शी कारोबार र वैधताका दृष्टिले गम्भीर प्रश्न हो। ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गर्नु किन गम्भीर विषय हो भन्ने बारेमा आइसिआइजेका निर्देशक जेराल्ड रायले प्रस्ट्याएका छन्।
प्यान्डोरा पेपर्स सार्वजनिक हुनुअघि अस्ट्रेलियाको एबीसी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै रायले अफसोर कारोबारले सम्बन्धित देशमा असमानता र गरिबी बढाउनेदेखि कर बापत आउनुपर्ने रकम मुलुकले गुमाइरहेको बताएका छन्। उनको भनाइमा यस्तो कारोबारबाट व्यापारी, नेता, सरकारी अधिकारी र अपराधीहरू अफसोर गोपनीयताको फाइदा उठाएर लाभान्वित भएका छन्। आम मानिसले अफसोर दुनियाँ विरुद्ध आवाज उठाउन किन जरुरी छ भने यसले गरिबी बढाउँछ, असमानता निम्त्याउँछ। जब धनी र शक्तिशाली देश लुट्न थाल्छन्, शरणार्थी समस्या जस्ता थुप्रै समस्या निम्तन्छन्। मूलभूत रूपमा संसारका सबै गरिब खराबीलाई व्यवस्थामा भित्र्याइन्छ र त्यो व्यवस्थाको उद्देश्य केही व्यक्तिलाई समृद्ध बनाउनु भन्दा अर्को हुँदैन, अन्तर्वार्तामा रायलले भनेका छन्। नेपालको सन्दर्भमा पूर्णकालीन राजनीतिज्ञहरूको हालसम्म अफसोर कारोबारमा नाम उल्लेख नभए पनि त्यस्तो कारोबार गर्नेहरूलाई उनीहरूको साथ देखिन्छ, किनकि हालसम्म 55 नेपाली तथा गैर आवासीय नेपालीले अफसोर कारोबार गरेको विवरण खोज पत्रकारिता केन्द्रले नेपालिक्स मार्फत 2 माघ 2075 नै खुलासा गरिसकेको छ। यस्तो विवरण सार्वजनिक हुँदा समेत राज्यका शक्तिशाली निकायहरूको मौनता जारी छ। यी निकायको मौनताले ट्याक्स हेभेन मुलुकमा नेपालीको लगानीलाई प्रोत्साहित गरिरहेको देखिन्छ। प्यान्डोरा पेपर्स त्यसको एउटा उदाहरण हो। नेपाल राष्ट्र बैंकका सूचना अधिकारी नारायण प्रसाद पोखरेलले नेपालीले विदेशी मुद्रामा विदेशमा लगानी गर्न अनुमति नपाउने बताए। हामीले नेपाली नागरिकलाई विदेशमा विदेशी मुद्रा लगानी गर्न दिँदैनौँ। अनुमति नै नलिएर उहाँहरूले लगानी गरेको भए यो विषय प्रहरी, अन्य निकाय र मन्त्री परिषदसम्म जान सक्छ। उनले भने यस्तो हो भने यो विषयमा सांसद र प्रहरी प्रशासनलाई जानकारी गराएर अनुसन्धान अगाडि बढाउनुपर्छ। ट्याक्स हेभन मुलुकमा चौधरी परिवारको लगानी। नेपाली कानुनमा रहेका छिद्रको उपयोग गरी वैधानिक रूपमै विदेशमा लगानी गरेको बताउने विनोद चौधरी सहित उनको परिवारका 5 जनाले ट्याक्स हेभेन मुलुकमा लगानी गरेको फेला परेको छ। आइसिआइजेले खोज पत्रकारिता केन्द्र नेपाललाई उपलब्ध गराएको विवरण अनुसार चौधरी परिवारका सदस्यहरूको नाममा ब्रिटिस भर्जिन आयरल्यान्डमा 3, सिङ्गापुरमा 1 र पनामामा 1 कम्पनी दर्ता छ। प्यान्डोरा पेपर्स अनुसार ब्रिटिस भर्जिन आयरल्यान्डमा सिनोभेसन इन्कर्पोरेटेड, सीजी होटल्स एन्ड रिसोर्ट लिमिटेड, सेन्सेई क्यापिटल पार्टनर्स इन्क र सिङ्गापुरमा सीजी हस्पिटालिटी होल्डिङ ग्लोब्स पिटी एलटिडी नामका कम्पनी चौधरी परिवारका सदस्यहरूको नाममा दर्ता छन्। चौधरीले आफ्नो पुस्तक तथा विभिन्न अन्तर्वार्तामा विदेशमा कानुनसम्म लगानी गरेको र त्यसको वैधतामा प्रश्न उठाउने ठाउँ नरहेको बताउने गरेको भए पनि उनले कर छल्ने उद्देश्यले खोलिएका कम्पनीमा नेपालको कानुन विरुद्ध हुने गरी लगानी गरेको प्यान्डोरा पेपर्स लिक्सका विवरणले देखाउँछ। प्यान्डोरा पेपर्स लिक्सका अनुसार चौधरीले गरेको नेपाली कानुनको छिद्रको उपयोग, त्यसको वैधतामाथिको प्रश्न र उनका साझेदारमाथि मनी लाउन्ड्रिङ आशंकाको विषयमा स्पष्ट हुन उनकै आत्मकथामा उल्लेख सूचना केलाउनु पर्ने हुन्छ। मेरा लागि सबैभन्दा ठुलो चुनौती थियो कानुनले छोडेका छिद्रहरू पहिल्याउने र यसरी पाइला सार्ने ताकि मेरो विदेशी लगानीमाथि कसैले कानुनी प्रश्न उठाउन नसकोस्। सन् 2013 मा प्रकाशित विनोद चौधरी आत्मकथा शीर्षकको पुस्तकमा चौधरीले भनेका छन्, त्यसका लागि आयकर ऐनको बासिन्दा व्यक्ति सम्बन्धी प्रावधानलाई उनले छिद्रको रूपमा व्याख्या गरेका छन्। वर्षको 183 दिनभन्दा बढी विदेश बस्ने नेपाली नागरिक गैर आवासीय नेपालीको रूपमा दरिन्थ्यो। उसले विदेशमा लगानी गर्न छुट पाउँथ्यो। चौधरीले भनेका छन्, मैले यसैको फाइदा उठाउँदै वर्षको 183 दिनभन्दा बढी विदेश बसेर आफ्नो देशको अस्थायी नागरिक बन्ने निर्णय गरे। आज मेरो 2 जना छोरा राहुल र वरुणले गैर आवासीय नेपालीको हैसियतमा विदेशको कारोबार गरिरहेका छन्। तर प्यान्डोरा लिक्स अनुसार उनकी श्रीमती सारिका देवी र जेठा छोरा निर्वाण दुवै नेपाली नागरिक हुन् र उनीहरूको नाममा समेत ब्रिटिस भर्जिन आयरल्यान्डमा लगानी भेटिएको छ। अर्थात् ब्रिटिस भर्जिन आयरल्यान्डको सिनोभेसन इन्कर्पोरेटेडमा उनी सहित परिवारका 5 जना सदस्यको लगानी रहेको भेटिएको छ। सिङ्गापुरको निजी हस्पिटालिटी सीजी हस्पिटालिटी होल्डिङ्स ग्लोबल पिटी एलटिडीमा भने उनका 3 छोरा र श्रीमतीको लगानी छ। अर्कोतर्फ चौधरीले आयकर ऐन 2058 को व्यवस्थाको उल्टो व्याख्या गरेर विदेशमा लगानी गरेको जानकारहरूको टिप्पणी छ। अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई
बासिन्दा व्यक्ति सम्झनुपर्छ भनी आयकर ऐनले व्यवस्था गरेको छ। यो व्यवस्थालाई उहाँले गलत रूपमा प्रयोग गर्नुभएको छ र पूर्व अर्थ सचिव रामेश्वर खनालले भने यो व्यवस्थाले नेपालबाट विदेशमा पैसा लैजाने र त्यहाँ लगानी गर्नका लागि छुट दिएको होइन। कुनै नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले आम्दानी गर्छ भने विदेशमै लगानी गर्न पाउँछ। तर चौधरीले नेपालबाट रकम लगेर विदेशमा लगानी गरेको हुँदा उनको दाबी तर्कसँग नभएको खनालको प्रतिक्रिया छ। नबिल बैंकको विदेशी लगानीकर्ताले पाउने लाभांश रकम विदेश लगिएको छ खनालले भने। तर त्यो कम्पनीको मालिक त उहाँ नै हुनुहुँदो रहेछ। त्यही रकमबाट उहाँले विदेशमा लगानी गर्नुभएको हुन सक्छ। नेपालबाट लगिएको रकमलाई उहाँले विदेशमा बस्ने छोराहरूले कमाएको हो भनेर पुष्टि गर्न खोज्नु भएको छ, जुन गलत हो। यस आधारमा पनि चौधरीले विदेशमा गरेको लगानीको वैधतामाथि प्रश्न खडा भएको छ। अर्कोतर्फ दुई छोरा जो गैर आवासीय हैसियतमा छन् बाहेक विनोद, उनका जेठा छोरा निर्माण श्रीमतीको नाममा समेत विदेशमा लगानी गैर कानुनी हो। किनभने नेपाली कानुन विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021ले राष्ट्र बैंकको अनुमति बेगर विदेशमा लगानी गर्न पाइँदैन। यस कानुन बमोजिम विदेशमा लगानी गर्ने भए नेपाल राष्ट्र बैंकबाट अनुमति लिएको हुनुपर्छ। तर प्यान्डोरा पेपर्सले खुलासा गरेका केही कम्पनीमा लगानी गर्न राष्ट्र बैंकबाट विनोद र उनका जेठा छोरा निर्माण र श्रीमती सारिकाले अनुमति नलिएको राष्ट्र बैंक स्रोतले बताएको छ। विदेशीले ब्रिटिस भर्जिन आइल्यान्ड स्थित सिनोभेसन कम्पनीमा 50,000 थान किता सेयर गिफ्ट पाएको हुनाले त्यसमा आफ्नो नाम रहने गरी विनोदले अनुमति लिएका छन्, राष्ट्र बैंक स्रोत भन्छ। यसबाहेक अन्य कुनै पनि कम्पनीमा लगानी गर्न विनोद, निर्माण र सारिकाले अनुमति लिएको विवरण हामीले फेला पारेनौँ। हाम्रो खोजमा पनि सिनोभेसनका लागि अनुमति लिएको बाहेक अरू कुनै पनि विदेशी कम्पनीमा लगानी गर्न चौधरीले राष्ट्र बैंकबाट अनुमति लिएको तथ्य सार्वजनिक अभिलेखमा फेला परेन। उल्लेखित आरोपहरूमाथि चौधरी ग्रुपले छोटो प्रतिक्रिया दिँदै नेपाल र विदेशी कानुनको उल्लङ्घन नगरेको जनाएको छ। मेरा बुवा एवं सिजीका अध्यक्षका अनुसार सिनोभेसन र हाम्रा सबै कम्पनी समूहले विदेशी लगानी सम्बन्धी नेपाली कानुनसहित लागू भएका सबै कानुन पालन गरेका छन्। त्यसैले तपाईको इमेलमा उल्लेखित अनुसन्धान सम्बन्धमा हाम्रा थप टिप्पणी र विचार छैनन्। खोज पत्रकारिता केन्द्रका लागि वाशिङटन पोस्टका पत्रकार पिटर होरिस्कीले सोधेका प्रश्नको जवाब दिँदै राहुल चौधरीले यो भनेका छन्। गोल्छा परिवारको अफसोर कारोबार। गोल्छा परिवारका लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका दुई भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ट्याक्स हेभेन मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा कम्पनी छ। फ्ल्याटवुड लिमिटेड उनीहरूको लगानीमा स्थापना भएको कम्पनी हो। उनीहरू सबैले नेपाली पासपोर्ट र ठेगाना प्रयोग गरेर उक्त कम्पनी स्थापना गरेको विवरणबाट देखिन्छ। जेनेभा स्थित ल फर्म ओभरसिज म्यानेजमेन्टको रेकर्ड अनुसार उक्त कम्पनी मार्फत गरिने कारोबारका लागि उनीहरूले स्विट्जरल्यान्ड स्थित बार्कलेज ब्याङ्कमा खाता खोलेका छन्। उक्त खाता सञ्चालनका लागि 12 फेब्रुअरी 2008मा दिवाकर, हितेश र लोकमान्य गोल्छालाई कम्पनीले अधिकार दिएको कागजातबाट स्पष्ट हुन्छ। फ्ल्याटवुड लिमिटेड नामक कम्पनी मार्फत दिवाकर गोल्छा लगायतका समूहले सन् 2008मा नेपालको इस्टर्न सुगर मिल्सको सेयर खरिद गर्ने निर्णय गरेको भेटिएको छ। यो कम्पनीले मिल्सको 13,17,500 किता सेयर खरिद गरेको पाइएको, तर केही समयपछि फ्ल्याटवुड लिमिटेडले मिल्सको केही प्रतिशत सेयर हुलास मेटल क्राफ्ट लिमिटेडका नाममा स्थानान्तरण गरेको देखिन्छ। 15 फेब्रुअरी 2008मा फ्ल्याटवुडले मिलका 13,17,500 किता सेयरमध्ये 3,84,166 किता सेयर हुलास मेटल क्राफ्ट लिमिटेडका नाममा स्थानान्तरण गरेको पाएको छ। फ्ल्याटवुडले सन् 2008मा मिल्सका नाममा लेखेका पत्रअनुसार त्यति बेलासम्म फ्ल्याटवुडको मिल्समा 9,33,344 किता सेयर थियो। सोही पत्रअनुसार फ्ल्याटवुडको हुलासलाई मिल्सबाट 2,88,125 किता अतिरिक्त हकप्रद सेयर खरिद गर्ने गरी जिम्मा दिएको छ। सोही पत्रअनुसार फ्ल्याटवुडको हुलासलाई मिल्सबाट हुलासको मेटल क्राफ्ट पनि गोल्छा अर्गनाइजेसन कम्पनी हो।
सन् 2019मा खोप्केले सार्वजनिक गरेको नेपाल लिक्स अनुसार ट्याक्स हेभेन मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा सबैभन्दा पहिला लगानी भित्र्याउनेमा गोल्छा अर्गनाइजेसन पर्छ। यो अर्गनाइजेसनले नवलपरासीको नेपाल बोर्डर्स लिमिटेड उद्योगमा फ्ल्याटवुड लिमिटेड कम्पनी मार्फत लगानी भित्र्याएको हो। नेपाल लिक्समा भनिएको छ, गोल्छा अर्गनाइजेसनले साजसज्जाका लागि प्रयोग गरिने काठका सामग्री बनाउने उद्योगका लागि 2050 सालमा 2,68,68,780 रुपियाँ विदेशी लगानी भित्र्याउने अनुमति लिएको थियो। यो थियो गोल्छा ग्रुपले गरेको विदेशमा लगानीको विवरण। यस्तै गरी सुमार्गीका 5वटा कम्पनी विदेशमा रहेको खुलेको छ। अनौपचारिक माध्यमबाट रकम विदेश पुर्याउने र त्यहाँ कम्पनी खडा गर्ने र ती कम्पनीबाट फेरि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भन्दै नेपालमा पैसा ल्याउने कार्यमा संलग्न अजय राज सुमार्गीको अपसौर कारोबारका थप विवरण फेला परेका छन्। यसअघि उनको बारेमा खोप्केले आइसिआइजेसँगको सहकार्यमा 2 माघ 2075मा शङ्कास्पद धनको ओसार पसार सम्बन्धी खुलासा गरेको थियो। नेपालिक्स खुलासा अनुसार ब्रिटिस भर्जिन आयरल्यान्डमा दर्ता भएको जोधार इन्भेस्टमेन्ट कम्पनीबाट सुमार्गीका नेपाल स्थित कम्पनीहरूमा 4,83,72,222 अमेरिकी डलर, 4,83,72,22,210 रुपियाँ भित्रिएको छ। यस पटकको प्यान्डोरा पेपर्सका अनुसार सुमार्गी सन् 2010मा ब्रिटिस भर्जिन आयरल्यान्डमा खोलिएका जोधार इन्भेस्टमेन्ट लिमिटेड नामक कम्पनीका लाभार्थी मालिक बेनिफिसियल ओनर हुन्। उनी यो कम्पनीमा निर्देशकको भूमिकामा पनि छन्। त्यसका लागि सुमार्गीले हेलेनिक बैंक पब्लिक लिमिटेडमा कम्पनीका तर्फबाट आफ्नो हस्ताक्षर चल्ने गरी खाता खोलेको पाइएको छ। काठमाडौँ बानेश्वर निवासी सुमार्गीले आफ्नो ठेगाना बेलायत उल्लेख गरेका छन्। सुमार्गीसँगै यो कम्पनीका लाभार्थी मालिक साइप्रसका वकिल तथा उनका बिजनेस पार्टनर सोटिरिओस पिट्टास पनि रहेको भेटिएको छ। जोधारको निर्देशक कम्पनी एडली कन्सल्ट्यान्ट लिमिटेड र अन्य 3 जना साइप्रसका नागरिक छन्। जोधारमा 1 अमेरिकी डलरका दरले 50,000 किता साधारण सेयर लगानी गरेर बोनाफाइड सर्भिस लिमिटेड सन् 2010मा साधारण सेयर सदस्यका रूपमा भित्रिएका कागजातहरूले देखाउँछ। प्यान्डोरा पेपर्सका अनुसार यसबाहेक सुमार्गीले 9 सेप्टेम्बर 2011मा ब्रिटिस भर्जिन आयरल्यान्डको ओल्ड वाइड इन्क्रेडिबल लिमिटेडमा पनि लगानी गरेको भेटिएको छ। सन् 2018को एक रेकर्ड अनुसार अजय सुमार्गी यो कम्पनीको लाभार्थी मालिक र निर्देशक हुन्। यो कम्पनीको निर्देशक कम्पनी एडली कन्सल्ट्यान्ट लिमिटेड पनि रहेको कागजातहरूले देखाउँछन्। वर्ल्ड वाइड इन्क्रेडिबल लिमिटेड 1 डलरका दरले 50,000 किता सेयर लगानी गर्ने अनुमति पाएको देखिन्छ। यसै अनुसार बोनाफाइड सर्भिस लिमिटेडले वर्ल्ड वाइड इन्क्रेडिबल लिमिटेडमा 50,000 किता साधारण सेयर लगानी गरेको छ। सुमार्गीको ब्रिटिस भर्जिन आइल्यान्ड स्थित द अवेज इन्टरनेसनल लिमिटेडमा पनि लगानी भेटिएको छ। उनले सन् 2008मा कम्पनी खोलेर लगानी गरेका हुन्। यो कम्पनीमा ब्रिटिस भर्जिन आयरल्यान्डको अस्मिताज ओल्ड लिमिटेडको पनि लगानी रहेको पाइएको छ। सुमार्गीले यो कम्पनीको नाम श्रीमती अस्मिताको नामसँग मिल्दो राखेका छन्। अस्मिता वर्ल्ड लिमिटेडको सञ्चालक पनि सुमार्गी नै हुन्। आइसिआइजेबाट प्राप्त कागजात अनुसार सन् 2008मा उक्त कम्पनीमा लगानी गरेका सुमार्गी कम्पनीका लाभार्थी मालिक, सेयर लगानीकर्ता र निर्देशक हुन्। उनले यो कम्पनीको 100 किता सेयर खरिद गरेका थिए। कम्पनीको सम्पत्तिको स्रोतहरू हेटौडा लाइम इन्डस्ट्री प्राली, एभरेस्ट मिनरल प्रोडक्ट्स प्राली, मुक्तिश्री प्राली भएको कागजातहरूले देखाएको छ, जुन सुमार्गीको लगानीका नेपाली कम्पनीहरू हुन्। अस्मिताज कम्पनीले 1 डलरका दरले द अवेज कम्पनीमा 100 किता सेयर लगानी गरेको भेटिएको छ। द अवेज इन्टरनेसनल लिमिटेडको दर्तावाला एजेन्ट कम्पनी ब्रिटिस भर्जिन आयरल्यान्डको फाइडेलिटी कर्पोरेट सर्भिस लिमिटेड हो। यो कम्पनीमा सुमार्गीको अर्को कम्पनी अस्मिताज वर्ल्ड लिमिटेडले पनि प्रति किता 1 अमेरिकी डलरको दरले 100 किता सेयर लगानी गरेको भेटिएको छ। अजय राज सुमार्गीको ब्रिटिस भर्जिन आयरल्यान्डकै द न्यू डिजिटेक इन्टरनेसनल लिमिटेडमा पनि लगानी रहेको देखिन्छ। उनी यो कम्पनीका निर्देशक हुन्। कम्पनीको सेयर होल्डर अस्मिताज वर्ल्ड लिमिटेड पनि हो। अस्मिताजले 1 डलरका दरले 100 किता सेयर उक्त कम्पनीमा लगानी गरेको भेटिएको छ। यो अन्तर्राष्ट्रिय चर्चित कम्पनीको सेयर खरिद र बिक्री गर्ने र विभिन्न देशबाट अनुमति लिएर टेलिकम सम्बन्धी व्यापार गर्ने प्रक्रिया
प्रकृतिको कम्पनी हो। यसले एसिया क्षेत्र नेपालमा काम गर्ने अनुमति लिएको छ। एक गोप्य कागजात अनुसार यो कम्पनीको उद्देश्य नेपालमा मोबाइल फोनका लागि एयरटाइम प्रदान गर्ने एउटा नेपाली कम्पनीको 50% सेयर होल्ड गर्ने हो र यो कम्पनीको मुख्य ट्रेडिङ पार्टनरमा नेपाल टेलिकम प्राइभेट लिमिटेड कम्पनी रहेको पाइएको छ। द न्यू डिजिटेक इन्टरनेसनल लिमिटेड कम्पनीका लगानीको प्रारम्भिक स्रोत यसका निर्देशक अजय राज सुमार्गी आफै र होल्डिङ कम्पनी अस्मिताज वर्ल्ड लिमिटेड रहेको उल्लेख छ। यो कम्पनीमा सुमार्गीको अर्को कम्पनी अस्मिताज वर्ल्ड लिमिटेडले $100 बराबरका 100 किता सेयर लगानी गरेको छ। कम्पनीको सम्पत्तिको स्रोतहरू मुक्तिश्री प्राली र नेपाल स्याटेलाइट टेलिकम लिमिटेड भएको कागजातहरूले देखाएको छ। करछरीका लागि अति अनुकूल मानिने ब्रिटिस भर्जिन आयरल्यान्डमा यसरी आफ्नै नाममा दर्ता भएको द न्यू डिजिटेक इन्टरनेसनलबाट सुमार्गीले सन् 2008मा 3,80,000 ब्रिटिस पाउन्ड विदेशी लगानी एफडिआई नेपाल भित्राएको तथ्य पनि यसअघि नै नेपालिक्स मार्फत खुलासा भइसकेको छ। द न्यू डिजिटेक कम्पनीको स्रोतका रूपमा सुमार्गीको नेपाली कम्पनी मुक्तिश्री प्राली रहेको खुलेको छ। नेपालको कानुनी व्यवस्था अनुसार विदेशमा गैरकानुनी रूपमा कम्पनी खोलेका सुमार्गीले त्यहाँको नीतिगत व्यवस्थाको समेत उल्लङ्घन गरेको विवरण फेला परेको छ। कम्पनी दर्ता गरिदिने ल फर्मले जोधार इन्भेस्टमेन्ट लिमिटेडले सुमार्गीको हाल बस्दै आएको ठेगाना, कम्पनीको उद्देश्य, कम्पनीले व्यापार तथा कारोबार गर्ने ठेगाना, कम्पनीकै ब्याङ्क खाता सम्बन्धी विवरण नबुझाएको भनेर उनीमाथि कारबाहीको चेतावनी दिएको भेटिएको छ। ब्रिटिस भर्जिन आयरल्यान्ड स्थित ल फर्म कम्पनी ट्राइटेन्ड ट्रस्ट लिमिटेडका कम्प्लायर्स एन्ड मनी लाउन्ड्रिङ रिपोर्टिङ अफिसरले 8 फेब्रुअरी 2018मा सुमार्गीको कम्पनीको कानुनी एजेन्टलाई इमेल लेखेर 9 फेब्रुअरी भित्र आवश्यक सबै कागजात बुझाउन र त्यसो नगरी कम्पनीलाई कारबाही गर्ने चेतावनी दिएको प्यान्डोरा पेपर्सको विवरणमा उल्लेख छ। सुमार्गीका नातेदारको नाममा पनि विदेशमा लगानी रहेको भेटिएको छ। सुमार्गीको कम्पनीमा काम गर्दै व्यावसायिक साझेदार हुन पुगेका उनका एक आफन्त अर्जुन शर्माको पनि ट्याक्स हेभेन मुलुकमा कम्पनी रहेको विवरण फेला परेको छ। ब्रिटिस भर्जिन आयरल्यान्डको ट्राइटेन ट्रस्ट कम्पनीले सन् 2019मा राखेको रेकर्ड अनुसार 12 मे 2010मा ब्रिटिस भर्जिन आयरल्यान्डको डेलोर भेन्चर्स लिमिटेडमा नेपाली पासपोर्ट र ठेगाना प्रयोग गरेर अर्जुन प्रसाद शर्माले लगानी गरेका हुन्। यो कम्पनीमा ब्रिटिस भर्जिन आयरल्यान्डकै एडली कन्सल्ट्यान्ट लिमिटेड नामक अर्को कम्पनी निर्देशकका रूपमा रहेको देखिन्छ। ब्रिटिस भर्जिन आयरल्यान्डकै फोन फाइडर सर्भिसेज लिमिटेड डेलोर भेन्चर्स कम्पनीको सेयर होल्डरका रूपमा छ। बोनाफाइडर सन् 2010मा $50,000 अमेरिकी साधारण सेयर खरिद गरेर उक्त कम्पनीमा भित्रिएको थियो। शर्मालाई उक्त कम्पनीमा लगानी गर्न आवश्यक नेपाली पासपोर्ट लगायतका कागजात प्रमाणीकरण गर्ने काम सन् 2019 अप्रिलमा साइप्रस स्थित सोटिरिओस पिक्टास एन्ड को एलएलसी नामक ल फर्मले गरेको भेटिएको छ। थप विवरण खोज्दै जाँदा यो ल फर्मका प्रबन्ध निर्देशक सोटिरिओस पिक्टास रहेको भेटियो। प्यान्डोरा पेपर्समा भएका कागजातहरूले साइप्रसका नागरिक पिट्टास एडिली कन्सल्ट्यान्ट लिमिटेड कम्पनीका निर्देशक तथा मुख्य लगानीकर्ता रहेको खुलासा गरेको छ। आइसिआइजेले यसअघि सार्वजनिक गरेको अफसोर लिक्समा सोटिरिओसले ब्रिटिस भर्जिन आयरल्यान्डमा साइप्रसमा थप कम्पनीहरू खोलेको भेटिएको थियो। यसले साइप्रसका वकिल तथा एडली कन्सल्ट्यान्ट लिमिटेडका निर्देशक पिट्टासँगको समझदारीमा शर्माले डेलोर भेन्चर्स कम्पनी सञ्चालन गरेको देखाउँछ। अफसोर लगानीमा संलग्न सुमार्गी र शर्मालाई टेलिफोन गर्दा उनीहरू सम्पर्कमा आएनन्। उनीहरूलाई पठाइएको सन्देश पनि कुनै प्रतिक्रिया आएन। सिआइजेले तयार पारेको प्यान्डोरा पेपर्सको रिपोर्ट म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु र जसमा विभिन्न नेपालीहरूको गैरकानुनी लगानी विदेशमा रहेको चाहिँ भेटिएको कुरालाई पुनः दोस्रो पटक खुलासा गरेको छ। योभन्दा अगाडि पानामा पेपर्स भनेर पनि सार्वजनिक भएको थियो। नेपालमा यस्तो गैरकानुनी लगानीलाई खास गरेर कालो धनलाई जो राजनीतिज्ञहरूले राजनीतिमा चाहिँ जहिले पनि शीर्ष तहमा पुगेका र त्यसबाट प्राप्त भएको लगानीलाई सेतो बनाउने कुराको लागि यसरी विदेशमा लगानी गर्ने र त्यसपछि नेपालमा भित्र्याउने एउटा चेन निर्माण गर्नको लागि यस्तो गरिएको भन्ने चाहिँ टिप्पणीहरू हुने गरेका छन्। त्यसै विषयमा म प्यान्डोरा पेपर्सको कुराकानी गरिराखेको छु।
र गुण ग्रुपका राजेन्द्र साक्यको अफसोर कारोबार रहेको भन्ने खुलेको छ। ब्रिटिस भर्जिन आइल्यान्डको गोल्ड टाइम्स ग्लोबल लिमिटेडमा पुलचोक ललितपुरका राजेन्द्र साक्यको लगानी रहेको भेटिएको छ। कम्पनीका निर्देशक रहेका उनले कम्पनीमा लगानी गर्ने क्रममा नेपाली पासपोर्ट प्रयोग गरेका छन्। सन् 2010मा निर्देशकका रूपमा कम्पनीमा भित्रिएका साक्यको कम्पनीको रजिस्टर्ड एजेन्ट ब्रिटिस भर्जिन आइल्यान्डकै ओभरसिज म्यानेजमेन्ट कम्पनी ट्रस्ट हो। साक्य गुण ग्रुपका अध्यक्ष हुन्। यो ग्रुप मार्फत घर जग्गा सहकारी तथा गुण एयरलाइन्स समेत लगानी छ। उनी 1 दशक अघि ठूलो आर्थिक सङ्कटमा परेका थिए। ऋण तिर्न नसकेर बैंकको कालो सूचीमा समेत परेका उनको लगानी रहेको गुण सहकारीले 3 करोड ठगी गरेको भन्दै उजुरी परेको थियो, जुन रकम अहिलेसम्म निक्षेपकर्तालाई फिर्ता भएको छैन। अफसोर लगानीमा संलग्न साक्यसँग टेलिफोन सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आएनन्। अफसोर लगानी बारेमा पठाएको सन्देशको पनि उनले प्रतिक्रिया दिएनन्। सुहृद राज घिमिरे र पुरुषोत्तम पौडेलको पनि संलग्नता रहेको छ। नेपालमा किया गाडीका विक्रेता सुहृद राज घिमिरे र उनका व्यावसायिक साझेदार पुरुषोत्तम पौडेलको पनि ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा कम्पनी भेटिएको छ। घिमिरे नेपाल स्थित किया गाडीको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसका अध्यक्ष हुन्। पौडेल सोही कम्पनीका कार्यकारी निर्देशक हुन्। घिमिरे र पौडेलले सन् 2009मा ब्रिटिस भर्जिन आयरल्यान्डमा ग्रान्ड स्पेक्ट्रम एसेट लिमिटेड नामक कम्पनी स्थापना गरेको भेटिएको हो। लगानीकर्ताले सुहृदराज घिमिरे र पुरुषोत्तम पौडेलको संलग्नता। नेपालमा किया गाडीका विक्रेता सुहृदराज घिमिरे र उनका व्यावसायिक साझेदार पुरुषोत्तम पौडेलको पनि ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा कम्पनी भेटिएको छ। र द BVI बिजनेस कम्पनी एक्ट 2004ले यो कम्पनीलाई $1 का दरले अधिकतम 40,000 किता सेयर जारी गर्न सक्ने अधिकार दिएको छ। यो कम्पनीको रजिस्टर्ड एजेन्ट ब्रिटिस भर्जिन आयरल्यान्डकै ओभरसिज म्यानेजमेन्ट कम्पनी हो। सन् 2009मा नेराइट ट्रस्ट कम्पनी एजेन्ट रहेको यसले सन् 2010मा एजेन्ट परिवर्तन गरी ओभरसिज मार्फत काम गर्न थालेको हो। यसरी एजेन्ट परिवर्तन गरिदिने काम सिङ्गापुरको एक्सप्रेसको रजिस्ट्रेसन एन्ड म्यानेजमेन्ट PT लिमिटेडले गरिदिएको देखिन्छ। घिमिरे र उनका साझेदार काठमाडौँ कपनका पौडेल नेपालको चर्चित ललिता निवास जग्गा प्रकरणमा समेत जोडिएका व्यक्ति हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076मा विशेष अदालतमा दायर गरेको आरोप पत्रमा उल्लेख भएअनुसार पौडेल र घिमिरेकी सासू इन्दु शर्माको नाममा बालुवाटार स्थित ललिता निवास परिसरमा जग्गा छ। यसमध्ये 763.11 वर्गमिटर सरकारी जग्गा पौडेलको नाममा कायम भएको छ। दिल्ली बजार मालपोत कार्यालयको अभिलेख अनुसार 12 आना जग्गा 13 मङ्सिर 63मा घिमिरेकी सासू इन्दु शर्माको नाममा राजीनामा पास भएको छ। उनीहरू विरुद्धको मुद्दा विशेष अदालतमा विचाराधीन छ। सन् 2013मा ICIJ ले नै गरेको अफसोर लिक्समा समेत घिमिरेको नाम समावेश थियो। त्यति बेला सार्वजनिक भएको विवरण अनुसार घिमिरेको नाममा ब्रिटिस भर्जिन आयरल्यान्डमा इको बे लिमिटेड नामक कम्पनी छ। पुरुषोत्तम पौडेल पनि उक्त कम्पनीका लगानीकर्ता हुन्। अफसोर लगानीमा संलग्न घिमिरे र पौडेललाई टेलिफोन मार्फत सम्पर्क गर्न खोज्दा उनीहरूसँग सम्पर्क नभएको CIJ ले जनाएको छ। सुधीर मित्तलको अफसोर कारोबार रहेको छ। यसैगरी नेपालको पुरानो एयरलाइन्स कम्पनी श्री एयरलाइन्सका सञ्चालक सुधीर मित्तलको पनि ट्याक्स हेभन मुलुकमा लगानी भेटिएको छ। ज्ञानेश्वर काठमाडौँ ठेगाना उल्लेख गरी मित्तलले ब्रिटिस भर्जिन आयरल्यान्डमा पेगासस एयर चार्टर्स इन्क कम्पनी खोलेको भेटिएको छ। प्राप्त कागजात अनुसार मित्तल यो कम्पनीको लाभार्थी मालिक हुन् र उनले कम्पनीका नाममा बैंक खाता पनि खोलेका छन्। उनले कम्पनीको सम्पत्तिको उत्तराधिकारी पनि आफै रहेको कागजातहरूमा पेश गरेका छन्। पेगाससको निर्देशक कम्पनी साइप्रसको ज्यासिनार लिमिटेड रहेको देखिन्छ।
यस्तै गरी किशोर राणा शङ्कास्पद कारोबार मार्फत अर्बका मालिक भएको भनेर यो चाहिँ आएको छ। किशोर राणा नेपाली पासपोर्ट प्रयोग गरी विभिन्न देशमा झन्डै 1 दर्जन कम्पनी स्थापना गरेका 35 वर्षीय किशोर राणा शङ्कास्पद कारोबारबाट अर्बका मालिक भएको देखिन्छ। पेन्डोरा लिक्समा समावेश विवरण अनुसार सन् 2017मा थाइल्यान्डको सुकुम्भित रोडमा बस्दै आएका राणाले कर्ण इन्भेस्टमेन्ट लिमिटेड कम्पनी स्थापना गरेका छन्। उनले क्रिप्टो करेन्सी बिक्री गरेर आएको रकमले कर्ण इन्भेस्टमेन्ट कम्पनी खोल्ने प्रयास पनि गरेका थिए। सिङ्गापुरस्थित ल फर्म एसिया सिटी ट्रस्टका कर्मचारीहरूले एक आपसमा गरेको इमेल आदान प्रदान विवरण अनुसार उक्त काम मापदण्डभन्दा बाहिरको थियो। तर किशोरले क्रिप्टो करेन्सीको कारोबार लगायतको काम गर्ने गरी 25 जुलाई 2017मा हङकङमा कर्ण इन्भेस्टमेन्ट नामक कम्पनी खोल्न सफल भए। किशोरको यो कम्पनीको सचिव कम्पनी हङकङ स्थित एटिजी सेक्रेटरिज लिमिटेड हो। 31 मई 2017मा ब्याङ्क अफ सिङ्गापुरले किशोरका नाममा जारी गरेको ब्याङ्क स्टेटमेन्ट अनुसार उनको क्यानाडाको इल्डोराडो गोल्ड कर्पोरेसनमा पनि 60,029.4 अमेरिकी डलर मूल्य बराबरको 20,000 किता सेयर लगानी छ। इल्डोराडोले अमेरिका, युरोप र एसिया क्षेत्रका विभिन्न खानीहरूमा लगानी तथा कारोबार गर्छ। क्यानाडाको गोल्ड स्ट्यान्डर्ड भेन्चर कर्पमा पनि राणाले 90,200 किता सेयर लगानी गरेका छन्। उक्त ब्याङ्क स्टेटमेन्ट अनुसार उनले तत्कालीन मूल्य अनुसार प्रति किता 2.32962 अमेरिकी डलरको दरले 2,10,131.724 अमेरिकी मूल्य बराबरको सेयर खरिद गरेका हुन्। यस्तै क्यानाडाको तान्जानिया रोयल्टी एक्सप्लोरेसनमा 1 लाख किता सेयर लगानी गरेका छन्। उनले प्रति सेयर 0.4868 सेन्टका दरले उक्त सङ्ख्याको सेयर कुल 48,068 अमेरिकी डलर रकममा लगानी गरेका हुन्। यो मिनरल तथा सुनखानी सञ्चालन गर्ने कम्पनी हो। उनले क्यानाडाको बोन्टेरा रिसोर्सेज इन्क कम्पनीमा पनि 2 लाख किता सेयर लगानी गरेका छन्। प्रति किता 0.320066 क्यानेडियन डलरमा कुल 64,132 क्यानेडियन डलर मूल्य बराबरको सेयर खरिद गरेका हुन्। बोन्टेरा कम्पनीले विभिन्न मुलुकमा सुनखानी सञ्चालन गरिरहेको छ। क्यानाडाको इन्ट्रिगा गोल्ड कर्पोरेसनमा पनि उनले 1,50,000 किता सेयर लगानी गरेका छन्। उनले प्रति सेयर 0.77992 क्यानेडियन डलरका दरले उक्त कम्पनीमा 1,16,988 क्यानेडियन डलर लगानी गरेका हुन्। इन्टिग्राले सुन उत्पादनको काम गर्दै आएको छ। क्यानाडाकै अर्को गोल्ड इन्कमा पनि उनको प्रति किता 0.43679 क्यानेडियन डलरका दरले 1,07,500 किता सेयर 46,954 क्यानेडियन डलरमा खरिद गरेका छन्। यो कम्पनीले पूर्वी अफ्रिकामा सुनखानी सञ्चालन गरिरहेको छ। यो किशोरको अथाह मौजदात पनि भेटिएको छ र किशोर कमै उमेरमा अर्बपति हुने मध्यमा पर्नुहुन्छ। आज मैले CIJ-मा प्राप्त यो पेन्डोरा पेपर्सको विवरणलाई यहाँहरू समक्ष अवगत गराए। आज हाम्रो अतिथिले चाहिँ समयमा अब समस्या भएको कारणले गर्दाखेरि उहाँसँग कुराकानी गर्न सकिएन। यसको लागि क्षमा माग्दै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।